भागी कान्छी। आफ्नो सन्तानको माया कसलाई लाग्दैन होला र। भाग्यको त कुरै छोडौँ भाउजू, के गर्नु नानी, भाग्यले दोष दिएर निर्दोष आँसु बगाउने त हुने है। साँच्ची म त भुसुकै बिर्सेछु। अनि बनी खै त? आखिर बुहारी पनि छोरी जस्तै हैन र? राम्रो होइन, नराम्रो चाहिँ पक्कै पनि हो। कुरा मात्रै हो र, सबै चिज गर्न सिपालु छु नि म। कुरा गर्न कति सिपालु छौ है तिमी। हे मितिनीज्यू, छोडिदिनुस् यस्तो कुरा। किन र मितिनज्यू, केटाले धोका दिए क्या हो? आमा, कान्छीले के बिगारेछ त? बुहारी भएर बुहारीको ठाउँमा बस्नु पर्यो नि। यो सासले जबसम्म धोका दिँदैन तबसम्म यो जीवन हजुरकै हो र हजुरकै रहिरहन्छ। के गर्ने, तिम्रो भाग्य पनि अनौठो रहेछ, बर्सातको मौसम जस्तो हो। त्यो पनि हो। काम आएको पनि 2 दिन जति भयो होला है दाइ। खुट्टा नभएको अपाङ्गलाई सबैले दौडाउन खोज्दा रहेछन्। म त एउटी बेसहारा नारी हुँ, जसले कसैको सहारा खोज्नुमै ठुलो भुल भएछ। अब म एक्लै रमाउँछु, एक्लै हाँस्छु अनि एक्लै बाँच्छु। यस्तो किन मलाई बारम्बार चोट दिन्छौ? अब मलाई योभन्दा बढी चोट नदेऊ भगवान। मेरो सहने शक्ति नै कम भइसकेको छ। र तिमीले आफ्नो लागि हाँस्नु पर्छ, अरूलाई देखाउनको लागि होइन। मेरो भाग्य नै यस्तो रहेछ काका, आफू रोएर पनि अरूलाई खुसी दिनुपर्ने। तर पनि कसैको लागि राम्रो बन्न सकेकी छैन।